त्यो स्टारडम या स्टार भन्ने त्यो कुरा त धेरै पर नै छ या चप्पली हाइटको ब्रान्ड हाम्रो ब्रेकअपै कहिले भएको सबभन्दा पहिला त के अरे चप्पली हाइट 1 पनि भल्ग्यारिटी थिएन त्यसमा त्यो क्वेसन नै मैले तपाईँको एक्सेप्ट गरिनँ होइन ग्ल्यामर थियो है भल्गर र ग्ल्यामरमा धेरै फरक पर्छ होइन अब जहाँसम्म अब मैले चप्पली हाइट एउटा फुल्ली इन्टरटेनिङ सिनेमा बनाउनु खोजेको हो र सुरुदेखि अहिलेसम्म मैले त्यसलाई कन्टिन्यू गरिरहेको छु र चप्पली हाइटमा जे कन्टेन्ट चाहिन्छ त्यो फिल्मको नाम र यो नाम मैले अहिलेसम्म यही चप्पली हाइट भन्ने नाम बेचेर खाइरहेको छु र यो नाम बेच्नलाई मैले के त्यसमा हाल्नुपर्छ भन्ने कुरो सबै अहिले पनि हालेको छु र पहिला पनि थियो होइन अब यसमा भल्गर छ अथवा यसमा अन्य कुराहरू छ भनेर जुन तपाईँले क्वेसन गर्नुभयो अब त्यो चाहिँ अब सिनेमा हेरेपछि थाहा हुन्छ र सायद योभन्दा अगाडिको चप्पली हाइट पनि पिजी सर्टिफिकेट पाएको हो र योभन्दा अगाडि चप्पली हाइट पहिलो पनि अब तपाईँले पनि हेर्नुभएको होला त्यसमा कतिको भल्गर थियो अथवा कतिको ग्ल्यामर थियो म चाहिँ भल्गर भन्दिनँ त्यसलाई ग्ल्यामर हो होइन हामीले बन्द कोठामा के हेर्छौँ त्यो आफ्नो ठाउँमा छ र चलचित्र हलमा लगाउँदाखेरि के देखाउनु पर्छ भनेको त्यति आइडिया चाहिँ छ मलाई अनि त्यसमा के छ र मैले जहाँसम्म तपाईँले जाँठा भनेको कुरा होला जाँठा त प्रायः सबैले भन्छ होइन घर भन्छ त जाँठा उता जा बाउले छोरालाई भन्छ होइन सबैले भन्छ जाँठा त त्यो ठुलो कुरा होइन जाँठा त कुनै भल्गर शब्द जस्तो लाग्दैन मलाई र अपशब्द पनि हो जस्तो लाग्दैन है मलाई र जहाँ हामीले बोल्नु नहुने कुरा छ त्यसमा बिग गरेको छु है अब अरू के छ डिसेम्बर 25 मा स्पाइडरम्यान रिलिज हुँदैछ त्यो ग्लाससँग कसरी कोप गर्नुहुन्छ होइन अब अरू फिल्म को रिलिज हुन्छ भन्ने कुरा हामीलाई सम्बन्धै भएन अब सबैसँग डराएर कि कहिले अब एउटाले भन्दै थियो अर्को साउथ इन्डियन फिल्म पनि थियो अल्लु अर्जुनको भन्दै थियो कि अब चप्पली हाइटले अल्लु अर्जुनको फिल्मसँग पनि डराउनु पर्ने स्थिति छ जस्तो लाग्दैन यो पनि चप्पली हाइट हो चप्पली हाइट हो यो के होइन अब अल्लु अर्जुनको फिल्म आउँछ अथवा कस्तो फिल्म आउँछ त्यो आफ्नो ठाउँमा छ स्पाइडरम्यान आउला अर्को धेरै ठुलो कम्पनीहरू त्यसमा हामी अब कम्पेयर पनि गर्न सक्दैन होइन आउँछ जान्छ अब होइन मेरो तरिकाले चल्ला उसको तरिकाले चल्ला र यसलाई अलिकति उ गरौँ सबैले सहयोग गरौँ यत्रो मान्छे छ यति साथीहरू छ तपाईँले गरेपछि जे पनि हुन्छ नि हुँदैन हजुर तपाईँ एउटा सम्बन्धित निकायमा बोर्ड सदस्य पनि हुनुहुन्छ हजुर चलचित्र विकास बोर्डमा तपाईँले अहिले जुन जाठाको परिभाषा दिनुभयो नि हजुर तपाईँ जस्तो एउटा मेकर विकास बोर्डको सम्बन्धित निकायको व्यक्तिले यसको परिभाषा दिन सक्नुहुन्छ अनि यसको परिभाषा मलाई त मेरो बाउले मलाई जाठा भन्थ्यो र मलाई अरू साथीहरूले पनि भन्थ्यो त्यो एकदम खुला रूपमा समाजमा अथवा चौतारीमा अथवा चियाखाने ठाउँमा सबैले भन्थ्यो त्यो नर्मल कुरा हो एक्चुअली यहाँले त्यो नेपाली त्यो के भन्छ त्यसलाई त्यो शब्दको त्यसलाई हेऱ्यो भने त्यो अपशब्द भन्दैन त्यसलाई अपशब्द भन्दैन त्यति नजाउँ सिनेमालाई कसरी अब यो अडियन्स भनौँ कसरी दर्शक सामु यो सिनेमा पुर्याउने भन्नेतिर सोचौँ भने यत्रो साथीहरू छन् होइन तपाईँले गरेपछि मैले भने नि तपाईँले सबैले सहयोग गर्यो भने पक्कै पनि चलचित्रले भन्दा पनि यो चलचित्र क्षेत्रले अलिकति भए पनि ऊर्जा पाउँछ जस्तो लाग्छ होइन त्यहाँतिर लागौँ चलचित्रले हट भएर त्यो अलिकति जाडो महिनामा लगाएको हो होइन चलचित्र पक्कै हट छ र चलचित्र हामीले धेरै सिनेमाहरू पुस माघमा रिलिज भएर चलेको सिनेमाहरू छ अब सिनेमा राम्रो हुनु पऱ्यो होइन अब जति गफ हाने पनि जति गफ छाट्यो पनि मैले यहाँ सिनेमा राम्रो हुनु पऱ्यो कि सिनेमा राम्रो भयो भने चल्छ अदरवाइज चल्दैन र नराम्रो सिनेमा चलेको रेकर्ड पनि छैन राम्रो सिनेमा नचलेको रेकर्ड पनि छैन 2-3 दिन पछि भए पनि बल्ल महत पब्लिसिटीबाट पनि चलेका सिनेमा धेरै छन् होइन त्यस्तो सिनेमाका नायिकाहरू यही छ होइन हामीले 1-2 दिन नचलेको त्यस पछाडि चिनेर उहाँ राष्ट्रिय पुरस्कारसम्म पाएका सिनेमाहरू पनि छन् होइन चल्छ सिनेमा राम्रो कसरी थाहा नपाउन सक्छ त्यसो भए त तपाईँलाई भने आग्रह गरिरहेको तपाईँहरूसँग म भिख मागिरहेको छु अहिलेदेखि तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् यसपालि भनेर होइन यो सबै यो जमघट हुन पाउनु नै अहिले हाम्रो लागि सौभाग्य भइरहेको छ यो जमघट सधैँ गराइरहनुको लागि तपाईँहरू सबैको साथ चाहिन्छ पोजिटिभ माइन्डसेटमा सबैले सहयोग गरौँ होइन पोजिटिभ कुरा गरौँ पक्कै पनि फेरि पनि हाम्रो दिन आउँछ यसको आन्सर मैले दिने हो अब यो सिनेमामा के छ भन्ने कुरा त अहिले सबै कुरा म त बताउन त सकिन्न होइन तर पनि अब जस्तै तपाईँहरूले भनिरहनु भएको छ वेब सिरिजहरू हेर्छ ओटिटी प्लेटफर्ममा मान्छेहरूले हेर्छ भने तपाईँलाई यहाँलाई सबैलाई थाहा छ होला नेपालमा ओटिटी प्लेटफर्ममा त्यो त्यहाँसम्म पहुँच पुग्ने सायद 0.5% पनि छैन होला होइन तर सिनेमा
सिनेमा हलमा राम्रो नेपाली चलचित्र लाग्यो भने हेर्ने दर्शकहरू अझै पनि बाँकी छन् र अझै पनि आउँछन् भन्ने आशाका साथ यो चलचित्र हामीले पुस 2 गते सिनेमा प्रदर्शन गर्ने भनौँ न एउटा जमर्को गरेको हो र पक्कै पनि मेरो सिनेमामा केही न केही यहाँले नयाँ कुराहरू पाउनुहुनेछ, केही न केही राम्रो कुरा पाउँछ दर्शकहरूले। फिल्ममा आएर त्योसँग डराउनु पर्ने अथवा हलिउड फिल्ममा आएर डराउनु पर्ने त्यो देख्छु। कम्प्लिमेन्टको लागि धन्यवाद। यहाँ यो तपाईँले हेरेको यो पोस्टर चाहिँ लगभग 15-20 वटा बनेको छ र अहिले यहाँ तपाईँले देखिरहनु भएको यो हाम्रो सबभन्दा पहिला पुरानो पोस्टर हो र यहाँ जे छ त्यही अहिले हालेको नयाँ पोस्टरहरू पनि आएको छ र त्यो तपाईँले भनेको एलिमेन्ट्सहरू पनि हामीले पोस्टरमा राखेका छौँ र जहाँसम्म लाग्छ यहाँले हामीले एउटा साहस दिनुभयो। हामी हलिउडको चाहे हलिउड आओस् चाहे बलिउड आओस् हामीले पनि चपली हाइट लगाउँदा होइन धेरै चलचित्रहरू छ, छक्का पञ्जा, चपली हाइट, लुट होइन, अनि त्यसपछि अन्य अब जस्तै पशुपति प्रसाद, कबड्डी कबड्डी यो चलचित्र आएको बेलामा जतिसुकै हिन्दी जस्तै राम्रोसँग हिन्दी चलचित्र, शाहरुख खानको फिल्म पनि, सलमान खानको फिल्म पनि होइन के अरे सो उनीहरूको घट्दै गएर अरू चलचित्रहरूको सो बढेको यो रेकर्ड छ र हामी कोहीसँग डराउने भन्दा डराउने किन हामी पनि त हेर्छौँ हिन्दी फिल्म, इङ्ग्लिस फिल्म हामी पनि हेर्छौँ, त्यो ठुलो कुरा भएन। तर अब कतिन्जेल अब खालि हलिउडको फिल्म आउला कि अथवा चाहिँ बलिउडको फिल्म आउला कि हामी कसरी लगाउने भन्ने त्यो डर होइन। मैले भने सबैले साथ दिनु होला। यो पालि चाहिँ हामी फेरि पनि यसरी जमघट हरेक हप्ता जमघट हुन पाउँ होइन, त्यो हिसाबले गर्दा सबैले साथ दिनुहोस् भन्न चाहन्छु। र अब यसमा बिल्कुलै नयाँ भनौँ न, अब सुपुष्पा पनि अरू चलचित्रहरू पनि हाम्रो लागि नयाँ हो, मेरो टिममा प्रतीकमान नयाँ हो, त्यसपछि के अरे महेश पनि मेरो टिममा नयाँ हो, योभन्दा अगाडि उल्लेख गरिसकेको होला। र जस्तै स्वस्तिमा खड्का र अर्जुन कुमार बीच भनेर अस्ति एउटा न्युज पनि आयो, बिचमा त्यो एउटा ऊ मात्रै थिएन, त्यो चट्याङ परेको एउटा मात्रै चाहिन्छ होइन, त्यो एउटा थियो है, त्यो राख्न भुलेछ भाइले। त्यसमा केही छैन। स्वस्तिमा खड्कासँग 2 वर्षमा अब अझै भेटेको हो र 18 महिनामा र फोनमा सायद 1-2चोटि हाम्रो कुरा भएको थियो र स्वस्तिमा अथवा प्रतीकसँग पनि मैले 18 महिनापछि भेटेको, के अरे हाम्रो महेशसँग पनि अथवा सुपुष्पासँग पनि आजै देखेको है। त्यस्तो केही पनि हुँदैन र अब दाजु घरमा एउटै फ्यामिलीको झगडा हुन्छ भने होइन, सानो बिहान झगडा पनि बेलुका बोलिन्छ, त्यस्तो केही छैन, त्यतातिर नजाउँ र सायद क्वेसन पनि सक्यो होला, हल पनि छोड्नुपर्छ हामीले। सोच्दैमा चाहिँ तपाईँलाई हरेक भूमिकाको कुरा गर्नुभयो, अब कहिले हामी तपाईँको एउटा जस्तो एक्सन उडी घोडाबाट उडी आएर घोडामा डाका ट्रेलर अब मलाई आफ्नो फिल्मको त्यसरी म एक्ज्याक्टली त्यो एज एन अडियन्स म जज गर्न सक्दिनँ होइन, म घरको फेरि हेर्नुपर्ने हुन्छ, 1-2 दिनपछि मात्रै जज गर्न सक्छु। म आफूले काम गरेको कामहरू चाहिँ अब हेर्दाखेरि हुन्छ नि, डबिङ गरेर हुन्छु, सुट गरेर हुन्छु, त्यो एज एन अडियन्स चाहिँ म जज गर्न सक्दिनँ। अब अभियसली अब मेरो काम त मलाई होला बेटर गर्न सक्थेँ जस्तो फिल भइहाल्छ जहिले पनि, तर ओभरअल ट्रेलर चाहिँ आई थिङ्क मैले एक्सपेक्ट गरेर होला बेटर बनाएको छ जस्तो लाग्छ। अब हलमा यसरी बसेको चाहिँ बिचमा हामी अब भिडियोहरूको कारणले गर्दाखेरि पनि थ्याङ्कफुल्ली होइन यसरी हेर्न पाइयो, बस्न पाइयो, त्यो त्यस्तो एकदमै भोइड फिल चाहिँ भएको थिएन। तर अब लगभग 2-3 वर्षपछि आफ्नो फिल्मको यसरी ट्रेलर हेर्न पाउँदा या फिल्म रिलिज हुन लागिरहेको छ है भन्दा चाहिँ एक्साइटमेन्ट त डेफिनेटली छ। अब रिलिज हुँदैछ आफ्नो फिल्म या फिल्मको ट्रेलर हेरेर आएको छु भन्दाखेरि अब त्यो डिफ्रेन्ट फिलिङ चाहिँ हुन्छ। अब हामीले त्यो जुन फिल्म गर्ने बेलामा 2 वर्ष अगाडि पनि यस्तो लकडाउन होला, लकडाउन पछि हामीले प्रेसर लिएर रिलिज गर्नुपर्छ होला भने त्यो सोचले फिल्म गरेको या बनाएको त होइन होइन। अब अनफर्चुनेटली जे भयो, बिचमा कोभिड भयो, लकडाउन भयो, 2-3चोटि लकडाउनै भयो, अब अहिले खुलेको छ। त्यो खुलेको टाइममा चाहिँ अब हामीले हुन्छ नि रिस्क लिएको जस्तो हो, प्रेसर लिएर मैले एज अ त्यो स्टारडम या स्टार भन्ने त्यो कुरा त धेरै पर नै छ, या चप्पली हाइटको ब्रान्ड भन्दा पनि हामीले राम्रो फिल्म बनाएको छौँ। लकडाउन पछि चाहिँ हामीले रिलिज गर्न लागेको हाम्रो फर्स्ट नै हुन्छ नेपाली फिल्म, त फर्स्ट नेपाली फिल्म हुन्छ जुन चाहिँ हामीले रिस्क लिएर रिलिज गर्न लागेको हो। त्यो स्टारडम म स्टार हो कि होइन, मैले अब मेरो भोलि फिल्म चल्यो भने चाहिँ म त खतरा रहेछु, या हाम्रो फिल्म चल्यो भने चप्पली हाइट भन्दा ब्रान्ड खतरा रहेछ त्यो भएर चल्यो, त्यो केही पनि हुँदैन। फिल्म राम्रो रहेछ त्यही भएर चलेको भन्ने चाहिँ हुन्छ होला होइन। यस्तो रिस्क लिएर पनि हामीले रिलिज गरिराख्दाखेरि चाहिँ अडियन्सहरूले या कुनै कसैको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ लकडाउन पछि पनि यो फिल्म चाहिँ कसैको ब्रान्डले गर्दा, कसैको नामले गर्दा चल्यो भन्दा नि लकडाउन पछि पनि फिल्म राम्रो रहेछ त्यही भएर चल्यो भन्ने हुन्छ र यस्तो प्रेसर चाहिँ अब स्पेसल अहिले आएर त प्रेसर लिने कुरै भएन, किनकि हामीले जति सक्ने 100% काम सुटिङको टाइममा 35 दिन जति गर्नु पर्यो त्यो नै गरिसकेको छ होइन। अहिले आएर मलाई त्यो
स्टारडमको प्रेसर भन्ने त्यो त म लिँदिनँ अरू बेलामा पनि तर अहिले आएर लकडाउन पछि त यो मेरो स्टारडम हुन्छ या यो फिल्मको ब्रान्ड हुन्छ भन्दा पनि राम्रो छ भने चल्यो, राम्रो छैन भने लकडाउन भए पनि नभए पनि फिल्म चल्दैन, राम्रो छ भने लकडाउन पछि पनि अब सूर्यवंशी पनि अस्ति हेर्नुभयो होइन, त्यो पनि हिन्दी फिल्म आई थिङ्क फर्स्ट फिल्म नै थियो होला, धेरै पछि रिलिज भएको, त्यो चल्यो राम्रोसँग। सो हाम्रो फिल्म राम्रो छ भने चल्छ, राम्रो छैन भने लकडाउन नभए पनि चल्दैन, त्यही हो जो कसैको फिल्म पनि। नेपाली सिनेमाको कलाकारहरू, नेपाली सिनेमाको मेकरहरू चाहिँ विशेष गरी हिन्दी फिल्मको लागि पर्ख्यौँ हामीले, हिन्दी फिल्म चलेपछि मात्र नेपाली फिल्मको लागि अडियन्स आउँछ भनेर हामीले पुर्यौँ। ती कुराहरू सुन्दाखेरि नेपालको एउटा राम्रो चलेको कलाकार भएको नाता तपाईँलाई त्यस्ता कुरा हामी कहिले पिच गर्दै गर्दैन, हामीलाई चाहिँ हिन्दी फिल्मै चाहिने हो भन्ने भयो, दर्शकलाई चाहिँ नेपाली फिल्मका निर्माता गराए कलाकार कहाँ गयो भन्ने खालको एउटा म्यासेज भयो त्यहाँदेखि र कलाकार भएको नाताले एउटा चलेको कलाकार भएको नाता त्यस्तो पिच गर्दै गर्दैन। पिच त डेफिनेटली गर्छ, किन भन्दा हामी चाहिँ बलिउड या हलिउड या बाहिर इन्टरनेसनल फिल्महरूकै सहारा लिएर चाहिँ अब त्योसँग जुत्दाखेरि पनि हामी खुसी नहुने, हामीलाई रिलिज गर्नलाई पनि एउटा हिन्दी फिल्म या हलिउड फिल्म नै कुर्नु पर्ने रहेछ भने त्यति बेला नराम्रो त डेफिनेटली लाग्छ। तर ह्याभिङ सेड द्याट अब एज एन एक्टरको पर्सपेक्टिभ भन्दा पनि मैले प्रोड्युसरको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा फिल्म भनेको ठुलो लगानी हुन्छ होइन। अब तपाईँहरू यहाँ नै देख्न सक्नुहुन्छ हाम्रो एउटा फिल्मको लागि 3जना प्रोड्युसर हुन्छ, 3जनाको पैसा हुन्छ होइन। सो उहाँहरूको पर्सपेक्टिभबाट या एज अ प्रड्युसर मैले भोलि कुनै फिल्ममा लगानी गरेँ या मेरो फिल्म छ भने म पनि दुईचोटि सोध्छु होला डेफिनेटली होइन। भोलि एकचोटि फिल्म रिलिज भइसकेपछि फेरि म अब 2 वर्षपछि रिलिज गर्छु भनेर त हुँदैन, म पैसा उठाउनलाई एकचोटि गरिसकेपछि 1 मिस गेम फिनिस भनेर जस्तै हो। त्यो डेफिनेटली 2-3चोटि सोचिन्छ प्रड्युसरको पोइन्ट अफ भ्यूबाट। तर एज एन एक्टर चाहिँ डेफिनेटली मलाई नराम्रो चाहिँ लाग्छ कि हामीले अरूको सहारामा चाहिँ फिल्म चलाउनुपर्छ या न्युज आइरहँदाखेरि चाहिँ हलिउड फिल्मको फिल्मलाई हामीले कुरेर बस्नुपर्छ भनेर सुन्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ नराम्रो चाहिँ डेफिनेटली लाग्छ। हाम्रो ब्रेकअपै कहिले भएको पोस्टर त अब यो पोस्टर सेयर गराएको थिएँ, अब आज ट्रेलर रिलिज हुन्छ, आज ट्रेलर रिलिज सेयर गर्ने होला होइन। अब यस्तो हुन्छ तपाईँहरू यो कुराले ठुलो इस्यु बनाउनुहुन्छ, कसैसँग हाम्रो अब मनमुटाव पऱ्यो के पऱ्यो भनेर। 2 वर्ष भइसक्यो हामीले फिल्म गरेको होइन। 2 वर्ष फिल्म गर्दाखेरि एउटा टिम मेम्बरमा किन एउटा फ्यामिली जस्तो हुन्छ, एउटा फिल्म गरिसकेपछि टिम मेम्बर भनेको होइन, डिरेक्टर होस् या प्रड्युसर को एक्टरहरू। तपाईँले यो कुरा सुन्नुभयो, तपाईँले यो बिचमा त अझ अर्को चाहिँ कुरा सुन्नुभएको छ होला, मेरो डिरेक्टरसँग पनि पऱ्यो होला, मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन। सो 2 वर्षमा धेरैजनासँग एउटा फिल्म गरेर 30-35 दिन हामीले एउटै मान्छेसँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, कतिजना त भ्याल्यु बाहिर गएर एउटा फ्यामिली जस्तो टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। अलिअलि ठस्का ठुस्की अलिअलि त्यो हुन्छ नि कुरा, किनकि चित्त नबुझ्ने अब क्रिएटिभ एस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ। कतिजनालाई कति अब क्रिएटिभ हुन्छ नि तपाईँको डिस्प्यारिटिजहरू हुनसक्छ, त्यो कारणले गर्दाखेरि डेफिनेटली कहिले काहीँ परिहाल्छ। तर ह्याभिङ सेड द्याट हामी फ्यामिली हो, फ्यामिली भइसकेपछि यो फिल्म पनि हुन्छ। अब अघि हामीले भने जस्तै लकडाउन पछि फिल्म रिलिज हुन लागिरहेको छ होइन। जे मनमुटाव भए पनि नभए पनि यो मेरो फिल्म हो या उहाँको या सबैजनाको फिल्म हो, हामी सबैजनाले हाम्रो साइडबाट 100% दिनुपर्ने हुन्छ। सो यो चलिरहेको छ कि यो तपाईँहरूलाई यो ठुलो इस्यु जस्तो लाग्छ होला, यो भइरहेको छ के भन्छ ठस्के ठुस्की भइरहेको छ, प्याचअप भइरहेको छ, ब्रेकअप भइरहेको छ, यस्तै हो। म त एज एन एक्टर मेरो केही पनि छवि नबनाइदियोस् जस्तो लाग्छ होइन। किनकि एक्टर भनेको तपाईँको पानी जस्तो हुनुपर्छ भन्छ, जुन भेसलमा राख्यो त्यही सेप लिन सक्ने होइन। मलाई मेरो बुलबुल हेरेर यो टेम्पो ड्राइभरको भूमिकामा फिट हुने रहेछ, या चप्पली हाइट हेरेर ऊ चाहिँ थ्रिलर फिल्मको लागि फिट हुने रहेछ, या भनौँ अरू नाइना भन्नुलाई हेरेर चाहिँ ऊ चाहिँ यस्तो फिल्ममा चाहिँ फिट हुने रहेछ, छक्का पन्जा हेरेर कमेडी रोलमा चाहिँ फिट हुने रहेछ भन्दा पनि सबै तरिकाको फिल्म गरेर सबै तरिकामा चाहिँ सबै फिल्ममा चाहिँ फिट हुने रहेछ है भन्ने होस्। मलाई छवि चाहिँ एक्ज्याक्टली यस्तो छवि बनाउँदाखेरि चाहिँ आई थिङ्क एक्टर्सहरूलाई त्यो चाहिँ बेनिफिट हुँदैन जस्तो लाग्छ। त्यही भएर जुन फिल्म आउँछ त्यही फिल्ममा चाहिँ सबै फिल्ममा चाहिँ फिट रहेछ है भन्ने नै होस्। यसको भनौँ न तपाईँलाई सबै चिज राम्रो छ भनौँ न। तपाईँको स्टोरीदेखि लिएर एउटा थ्रिल पनि भनौँ न, क्राइम थ्रिलरमा चाहिँ एउटा नयाँ हामीले भनौँ न नयाँ हुन्छ जस्तो लाग्छ। एउटा हाम्रो नेपाली मुभी इन्डस्ट्रीमै एउटा थ्रिलको नयाँ प्याटर्न पाउनुहुन्छ यसमा। अब फिल्म राम्रो छ सबै चिज, एउटा जुन थ्रिल एउटा बनाएको थियो फेरि अलिकति हामीले एडिटलाई फेरि एउटा मिलाएर नयाँ वेमै प्रेजेन्ट गर्दैछौँ होइन। तर त्यो फिल्मको कथावस्तु पुरानो छैन, जुन एउटा पहिलाको जुन छ त्यो हामीले अरू पनि हेऱ्यौँ होइन। त्यो अरू हेरिसकेपछि त्योभन्दा पनि एउटा लेभल चाहिँ म्याच गर्छ जस्तो लाग्छ।
तपाईँ आफै चाहिँ कस्तो फिलहरू गर्नुहुन्छ त्यो ट्रेलर गर्दा एकदम लामो अब तपाईँले हेल्प गर्ने बेलाको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो मेरो होइन अब त्यति बेला अलिकति डिफ्रेन्ट क्यारेक्टर पनि थियो म एकदम नर्भस पनि थिएँ त्यो बेलामा अनि अब यत्रो 2 वर्षको ग्याप पछि फर्स्ट टाइम अब मुभी आइरहेको छ भनेपछि चाहिँ अभियसली एक्साइटमेन्ट नर्भसनेस सबै छ ममा अलिक ठुलो सोध्नु पर्यो मैले नै सोध्नुपर्छ भनेर भन्नुभयो स्विमिङ पुलमा एकदम बोर्ड देख्नु यो सानो ठुलो फुटबल मलाई चाहिँ खासै भन्दा स्विमिङ पुलसँगै डर लाग्छ कि पानीसँग डर लाग्छ भनौँ न अनि स्विमिङ गर्न नआउने त्यो हिसाबले चाहिँ मलाई डर थियो अब अरू अकवर्डनेस भन्दा त्यस्तो छैन त्यस्तो अब एक्ज्याक्टली यही गर्ने भने दिमागमा त छ अब यसरी नभनौँ होइन राखिरहेको छ दिमागमा एक दुईवटा क्यारेक्टर्सहरू गर्न मन छ एक्सन क्यारेक्टर पनि एक्सनको लागि चाहिँ फिजिकली पनि आफूले धेरै इनपुट दिनुपर्ने हुन्छ होइन अगाडिदेखि नै अब त्यसको लागि पनि छ तर अब हेरौँ सस्तीमा खटाएर यो सिक्वेल फिल्मको सिक्वेल चाहिँ परिपूरक हो कि संयोग मात्रै परिरहेको त्यो त कोइन्सिडेन्टली अस्ति मलाई हेमराज दाइले पनि भन्यो तिमी सिक्वेलमा सबै सिक्वेलमा रहेछ अहिलेसम्म भनेर भन्नुभएको थियो त्यसो अब कोइन्सिडेन्टै हो त्यस्तो भन्नाले म अब सिक्वेल गर्छु भनेर कुरेर बस्दा पनि होइन तर उहाँहरूले सोच्थे मलाई सिक्वेलमा खेलाउनुपर्छ भनेर भन्दा पनि मेबी अब क्यारेक्टर ठिक हुन्छ भनेर होला त्यस्तो कोइन्सिडेन्टै हो Thank you so much. Thank you so much. Thank you so much. सफल भइरहेको अब चाहिँ कलाकारको कसरी काम गर्नुपर्छ आर्टिस्टको हिसाबले क्यारेक्टरको हिसाबले फिल्मको हिसाबले कसरी बढ्यो फिल्म इन्डस्ट्रीलाई राम्रो अब त्यो कुरा अब हामीले पहिला न्युजहरूमा पनि धेरैजनाले फोन गरेर सोधिरहेको हुन्थ्यो होइन कसरी गर्ने के गर्ने भनेर हामी पनि एक्सपेरिमेन्टल फेजमै छौँ अब कसरी गर्ने भन्दा पनि अब कस्तो मोड लिन्छ भन्ने पनि हो होइन हामी एक्टर्सहरूले मात्रै यस्तो गर्नुपर्छ भन्ने हुँदैन हामी एक्टर्स भनेको तपाईँको सेकेन्डरी पार्ट भनौँ न मेकर्सहरू हुन्छ प्रड्युसर हुन्छ डिरेक्टर हुन्छ फिल्म मेकर्सहरू हुन्छ सो त्यो हिसाबले अब मैले यस्तो गर्छु भन्दा उहाँहरूले कसरी अप्रोच गर्नुहुन्छ कुन हिसाबले फिल्म बनाउन चाहनुहुन्छ र म एज एन एक्टर म त्यसमा कसरी रोल प्ले गर्न सक्छु भन्ने कुरा हो अब त्यसमा फेरि पारिश्रमिकको मात्रै कुरा आउँदैन तपाईँको हुन्छ नि फिल्म भन्ने बित्तिकै त्यसमा क्रिएटिभ कुरा पनि हुन्छ होइन पारिश्रमिक भनेर सेकेन्डरी कुरा हुनसक्छ त्यही भएर अब मेरो रोल भनेर के हो भन्दा पनि मेकर्सहरूले चाहिँ कसरी लान चाहनुहुन्छ अगाडि त्यसमा चाहिँ त्यसपछि चाहिँ मेरो रोल के हुन्छ भन्ने कुरा नै हुन्छ ल धन्यवाद